हेलो नमस्ते साथीहरू। हिजो चाहिँ मैले सडनली मेरो ड्रोन चाहिँ लस्ट गरेँ। तर म चाहिँ एकदमै लक्की भएँ भन्नुपर्छ। हिजो पनि मैले दुईपटक खोजेँ तर भेटिनँ। आज चाहिँ मैले जुन यो DJIको चाहिँ फाइन्ड माई ड्रोन भन्ने एप युज गरेर मैले चाहिँ मेरो ड्रोन पाउन सफल भएको छु आफ्टर 22 आवर्स। तर मैले ड्रोन त पाएँ, खुसी पनि भएँ। तर सबभन्दा ठुलो समस्या भनेको चाहिँ यो ड्रोन चाहिँ 22 घन्टा पानीभित्र स्विमिङ गरेर बसेको थियो। त्यसले गर्दाखेरि मैले तपाईँलाई अघि जुन फुटेज इमेज पनि देखाएँ र अहिले पछि तपाईँलाई चाहिँ मैले जुन ड्रोन खोज्ने क्रमको फुटेजहरू पनि म देखाउने नै छु पछि। र जुन ड्रोन भेटेको फुटेज पनि म तपाईँलाई देखाउन चाहन्छु। र जुन यो DJI Mavic Air भनेको चाहिँ एकदमै बेस्ट मोडल ड्रोन हो, किनभने यो चाहिँ एकदमै पोर्टेबल छ, तपाईँले पकेटमा पनि लिएर हिँड्न सक्नुहुन्छ। र म चाहिँ आई रियली प्रिफर दिस ड्रोन। तर एकदमै टाइनी टोय भएको हुनाले यसको जुन तपाईँले उडाउँदाखेरि चाहिँ यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसको रिमोट कन्ट्रोल डिस्टेन्स भनेको 4 किलोमिटर हो, तर यसलाई चाहिँ मैले एराउन्ड 1500 मिटरभन्दा म तपाईँहरूलाई रेकमेन्ड गर्दिनँ, किनभने यस्टरडे आई रियली म चाहिँ अपसेट भएको थिएँ, किनभने मेरो ड्रोन चाहिँ हराइरहेको थियो। र तपाईँहरूले पनि मैले भोगेको जस्तो समस्याहरू नभोग्नुहोस् साथीहरू, म भन्न चाहन्छु। त्यसले गर्दाखेरि जुन यदि तपाईँ पर्फेक्ट अपरेटर हुनुहुन्छ भने तपाईँ 4 किलोमिटर यु क्यान फ्लाइ नो प्रब्लम। तर तपाईँ बिगिनर हुनुहुन्छ, तपाईँलाई अलिकति कन्फ्युज छ भनेदेखि तपाईँ चाहिँ एराउन्ड 10 to 1500 भन्दा धेरै टाढा फ्लाइ नगर्नु होला। यो चाहिँ मेरो तपाईँहरूलाई सजेसन हो। र ड्रोन चाहिँ पानीमा चाहिँ 22 घन्टा बसेको छ। आई डोन्ट थिङ्क सो इट वर्क्स। तर मैले चाहिँ यसलाई एक हप्ता जति ट्राई गर्छु। ट्राई गरेर यदि काम गर्छ गर्दैन म तपाईँहरूलाई नेक्स्ट भिडियो पक्कै पनि सेयर गर्नेछु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू फर वाचिङ। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र छेउमा रहेको घन्टीलाई पनि दबाउनु होला। थ्याङ्क यू भेरी मच। यो म्यापमा देखाएअनुसार मेरो ड्रोन चाहिँ यतै खसेको हुनुपर्छ। यहाँ खोज्ने क्रम जारी छ, तर यहाँ चाहिँ पानी र चाहिँ झार भएको हुनाले एकदम डिफिकल्ट टु फाइन्ड इट। होपफुल्ली वी क्यान फाइन्ड अराउन्ड हियर। उहाँ दाइले नै खोजिदिँदै हुनुहुन्छ। इट्स नट इजी टु फाइन्ड ड्रोन, सो डिफिकल्ट। यति खुट्टा पानीमा गडिरहेछ। यो कराउँते घाँस छ, यसले चाहिँ बेसरी काट्ने रहेछ। माई गड, हाउ टु फाइन्ड इट, सो डिफिकल्ट। I try to find it. Hopefully पाएँ भने I'll be so happy. ठ्याक्क यो फाइन्ड माई ड्रोन एप चाहिँ युज गर्दाखेरि भेटेको, तर अब यो सायद काम गर्छ गर्दैन हेरौँ। अब हेर्नु पर्ला नि। ल जे खोजेको चाहिँ भयो। ल ठ्याक्कै। So I am so happy to find my lost drone, DJI Mavic Air, but it is inside the lake, all damp. Water is dropping from my drone. I'm happy, but I don't think so it works, but I'll try. Let's see what happens. Ooh. ड्रोन खोज्नलाई चाहिँ उहाँ दाइले सहयोग गर्नुभयो, उहाँले ढुङ्गा दिनुभयो र अहिले हामी अब फर्किन लागेछौँ।